हेलो स्टुडेन्ट्स वेलकम ब्याक अगेन सो आज हामी पढ्नेवाला छौँ फोर्स एन्ड प्रेसरको लेसन नम्बर 4 जति पनि हामी अलरेडी म तपाईँलाई भन्न चाहन्छु अलरेडी हामीले मैले सरी लेसन 1 2 लाई 3 हामी डिस्कस गरिसकेका छौँ र आज हामी लेसन 4 डिस्कस गर्नेवाला छौँ है त र हाम्रो लेसन 1 2 3 मा के छ भन्दाखेरि चाहिँ फर्स्टमा हामी लेसन 1 मा इन्ट्रोडक्सन टु फोर्स नेट फोर्सको बारेमा कुरा गरेका छौँ है र सेकेन्डमा हाम्रो छ इफेक्ट अफ फोर्स र कन्ट्याक्ट फोर्सको बारेमा र हामीले भर्खरै हामीले लेसन 3 मा डिस्कस गरेका थियौँ नन कन्ट्याक्ट फोर्समा बुझ्नुभयो र आज हामी पढ्नेवाला छौँ फोर्स एरिया एन्ड प्रेसर ओके सो हाम्रो इन्ट्रोडक्सनमा छ हामीले एउटा भिडियो हेर्नेछौँ है त यो भिडियोमा तपाईहरुले राम्रोसँग जज गर्नुहोस् के भन्दैछ ओके यहाँ हाम्रो के छ त व्हाट डिड यु हेयर है के सुन्नुभयो त तपाईहरुले यो भिडियोमा सो क्यान यु नेम द सोर्स अफ द साउन्ड जस्तो कि तपाईहरुले अलरेडी यो भिडियो हेर्नुभयो है र भिडियोमा तपाईहरुले के सुन्नुभयो र यो सोर्स अफ द साउन्ड तपाईहरुले भन्न सक्नुहुन्छ त है अब यसको एन्सर चाहिँ के रहेछ त द साउन्ड वाज क्रिएटेड बाइ द व्हिसल अफ द प्रेसर कुकर भनेपछि जुन चाहिँ हामी नेपालीमा कुकरको सिटी लाग्नु भन्छौँ नि है द्याट पर्टिकुलर के रहेछ साउन्ड रहेछ ओके अनि त्यहाँदेखि रिफ्लेक्टमा तपाईँहरूले हेर्नुहोस् हेभ यु नोटिस द्याट वेन द कुकर व्हिसल ब्लोज समथिङ कम्स आउट अफ द नोजल विथ ग्रेट फोर्स जस्तो कि तपाईँहरूले कुकरमा सिट लागेको त देख्नु भएको छ नि त है जसमा तपाईँहरूले नोटिस गर्नुहोस् कुकरमा सिट लाग्दा के हुन्छ एउटा के हुन्छ तपाईहरुको व्हिसल ब्लोज हुँदाखेरि तपाईहरुको नोजलबाट समथिङ एउटा ग्रेट फोर्सले निस्किन्छ नि त है धुवा जस्तो निस्किन्छ है र सेकेन्डमा छ द एयर एन्ड वाटर भेपर प्रेजेन्ट इनसाइड द कुकर आर रिलिज फ्रम द नोजल विथ द लर्स अफ फोर्स भनेपछि वी कल इट प्रेसर भन्नुको मतलब जस्तो कि एउटा वाटर सँगसँगै भेपर पनि त्यहाँबाट रिलिज हुन्छ है नोजलबाट र यो चाहिँ के रहेछ त हामीले नर्मलमा भन्दाखेरि इट इज ए प्रेसर त्यसैले सायद यसको नाम प्रेसर कुकर भनेको होला है सो let us study more deeply so but what does pressure really means and how it is different from force है we understand in the lesson बुझ्नुभयो अब हामीले यसको इन्टर रिलेटेडमा हामीले प्रेसर त्यसको बादमा यसको डिफरेन्सेसहरुलाई हेर्नेवाला छौं है त So in this lesson, we will understand the relationship between the force and the pressure. Okay. So हाम्रो topic of the today's discussion चाहिँ के रहेछ त force, area and the pressure. Okay. So फर्स्टमा हामी डिस्कस गर्छौं प्रेसर सो प्रेसर चाहिँ के हो त है सो प्रेसर के रहेछ द फोर्स वी एप्लाई डिपेन्ड्स अन एरिया अफ द अब्जेक्ट वी युज है भन्नुको मतलब फोर्स चाहिँ के रहेछ त केमा डिपेन्ड गर्दो रहेछ डिपेन्ड्स अन द एरिया अफ द अब्जेक्ट वी युज है दस वी क्यान डिफाइन प्रेसर एज द फोर्स एप्लाइड अन एभ्री युनिट एरिया अफ ए सर्फेस मतलब जस्तो पनि हाम्रो प्रेसर हुन्छ है प्रेसर चाहिँ के हो भन्दाखेरि चाहिँ जो पनि फोर्स एप्लाइड गर्छ नि हुन्छ पार्टिकुलर एउटा सर्फेस एरियामा त्यसलाई भन्छ प्रेसर ओके सो प्रेसर चाहिँ के रहेछ त फोर्स है डिभाइडेड बाइ एरिया अन विच इट एक्ट्स एउटा सिम्पल मिनिङ भयो प्रेसरको चाहिँ र नेक्स्टमा छ हाम्रो जब इमेजमा हेर्नुहोस् तल एउटा नेल छ है त्यसमा हामीले के गर्दैछ ह्यामरले यसलाई के गर्दैछ हिर्काउँदैछ है जब वेन द अब्जेक्ट इज ब्लन्ट है इट अकुपाइज मोर एरिया अरे जब कुनै पनि एउटा अब्जेक्टले चाहिँ ब्लन्ट गर्छ त्यो चाहिँ के हुन्छ इट अकुपाइज मोर एरिया है वेन एरिया इज मोर प्रेसर इज लेस भन्नुको मतलब जब एरिया ठुलो हुन्छ बेसी हुन्छ है हाम्रो प्रेसर के हुन्छ प्रेसर भन्दाखेरि लो हुन्छ ओके जब हाम्रोमा अब्जेक्ट चाहिँ शार्प हुन्छ जस्तो कि यो नेल के छ यो वुडमा सबको नेल अपोजिट डिरेक्सनमा छ कि छैन छ है भनेको मतलब प्रेसर लेस हुन्छ जब हाम्रो नेल चाहिँ के छ शार्प छ है भन्नुको मतलब के हुन्छ यसले प्रेसर चाहिँ के गर्छ मोर अकुपाई गर्छ बुझ्नुभयो र एरिया चाहिँ के हुनुपर्छ लेस हुनुपर्छ
सो प्रेसर चाहिँ के हो त भन्दाखेरि हामी अलरेडी डिस्कस गरेको छौँ प्रेसर इज इक्वल टु फोर्स डिभाइडेड बाई एरिया अन विच इट एक्ट्स अब फ्रम द प्रिभियस इक्जाम्पल इट क्यान बी सिन द्याट प्रेसर एन्ड एरिया आर इन्भर्सली प्रोपोर्सनल टु इच अदर हो कि होइन अब भनेपछि प्रेसर इन केस अफ प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ द फोर्स द्याट वी हेभ युजिङ एन्ड दि एरिया अन विच इट एक्ट्स चाहिँ के हुन्छ द्याट दिज टु आर इन्भर्सली प्रोपोर्सनल ओके अन्त चाहिँ सेम फोर्स वेन एप्लाइड बाई अ शार्प अब्जेक्ट कज सफिसियन्ट प्रेसर बट वेन एप्लाइड बाई अ ब्लन्ट अब्जेक्ट अब यसले प्रड्युसेस के गर्छ लेस प्रेसर अब हाम्रो इक्जाम्पलमा के हुन्छ त यसको इक्जाम्पल है अब वुड कटर जस्तो कि हामी नेपालीमा बन्चरो भन्छौँ नि यो चाहिँ के हुन्छ एकदम सार्पर हुन्छ है लग्वा हुन्छ तिखो हुन्छ है र यसले के गर्छ त अब एक्स सो द्याट इट क्यान कट दि वुड इजिली हो कि होइन अब हामीले वेन वी युज एक्स देन यसले के गर्छ इट कट दि वुड सो इजिली है तर यदि एक्सलाई चाहिँ हामीले ब्लन्ट बनायो है यसलाई हामीले भुत्ते बनाएर सपोज इट मिन्स अब यसले के गर्न सक्छ मोर एरिया अकुपाई गर्छ र जब मोर एरिया अकुपाई गर्छ यसले के हुन्छ प्रेसर हाम्रो लेस हुन्छ भनेर अलरेडी हामी डिस्कस गरेको थिएँ होइन सो अब के हुन्छ अब त्यसले के गर्छ त पर्टिकुलर एरियासँग प्रेसर चाहिँ के हुन्छ मोर अब he will have to apply more force okay as per unit area अथवा more pressure apply गर्नुपर्छ in order to cut wood ओके अब बोथ स्वामी र शरतले के गर्दैछ क्यारिङ ब्याग है के गर्दैछ ब्याग बोकेको रहेछ एन्ड द्याट आर अफ द सेम वेट अरे तर दो बट बोथ बोइज आर इक्वली स्ट्रङ स्वामी इज फाइटिङ इज इट मोर डिफिकल्ट टु क्यारी इट ब्याग देन शरत अब के हुन्छ त अब इक्वल वेटको ब्याग दुईजनाले बोकेको छ है तर यहाँ के गर्दैछ स्वामी है जुन चाहिँ यो चाहिँ फाइटिङ इट मोर डिफिकल्ट टु क्यारी हिज ब्याग देन शरत अरे अब वाट कुड बी द रिजन फर दिस अब यसको रिजन चाहिँ के हुन्छ त स्वामीले के गर्छ स्वामीज ब्याग हेज भेरी न्यारो बुझ्नुभयो न्यारो सार्प इट पुट्स प्रेसर अन इट्स सोल्डर कजिङ पेन अरे यहाँ हेर्नुहोस् त तपाईँको होइन बट शरत ब्याग चाहिँ हाउएभर हेज ब्रोड कस्तो रहेछ ब्रोड रहेछ जसले गर्दा सार्प इट डु नट पुट सो मच प्रेसर अन हिज सोल्डर बुझ्नुभयो त इक्जाम्पल अन्तदेखि हेभ यु नोटिस पोर्टर क्यारिङ हेभी लगेज जस्तो कि यहाँ हेर्नुहोस् त पोर्टर्सको के हुन्छ क्यारिङ हेभी लगेज है वाइ डु यु टाई अ क्लोथ on their head and the place that luggage on it ओके अब के गर्छ त त्यो पर्टिकुलर क्लोथ छ कि छैन अब यो पर्टिकुलर क्लोथले के गर्छ इन्क्रिजेज मोर एरिया ओके एन्ड विच द लगेज रेस्ट भनेको चाहिँ एरियालाई बेसी एरियामा अकुपाई गर्छ र त्यसले के गरिदिन्छ ठुलोभन्दा ठुलो लगेजहरू अकुपाई गर्छ र यसले के गर्छ प्रेसरलाई डिक्रिज गर्छ र पोर्टरको हेडमा प्रेसर डिक्रिज भएपछि के गर्छ यसले हेभीभन्दा हेभी वेट क्रिएट गर्नु सक्छ ओके सो नेक्स्टमा चाहिँ हाम्रो प्रेसर एक्जर्टेड बाई लिक्विड्स ओके अब प्रेसर चाहिँ कसरी एक्जर्ट हुन्छ त वेन अब इन केस अफ सो एक्टिभिटीमा छ त फलोइङ मेटेरियल्स विल बी रिक्वायर्ड जस्तो कि ओल्ड प्लास्टिक स्ट्र वाटर हाम्रो एक्टिभिटी गर्नेवाला छौँ र हाम्रो एक्टिभिटीमा चाहिँ हामीलाई के मेटेरियल्सहरू चाहिन्छ वी रिक्वायर्ड प्लास्टिक स्ट्र वाटर ओके अनि त्यहाँदेखि फर्स्टमा स्टेप टु फलोमा अब फर्स्ट हाम्रो प्रोसिड्युर के रहेछ टेक अ प्लास्टिक बोतल यस्तो खालको प्लास्टिक वाटर बोतललाई अनि त्यहाँदेखि फिक्स स्ट्र नियर द बोटम अफ दि बोटल एज सो जस्तो कि यहाँ हेर्नुहोस् त यसलाई के गर्नुपर्ने फिक्स गर्नुपर्ने एन्ड मेक स्योर द्याट दि वाटर डज नट लिक फ्रम दि जोइन्ट जस्तो कि यहाँ चाहिँ यहाँलाई होल बनायो स्ट्र एट्याच गर्यो अनिदेखि हामीले केही पनि याद गर्नुपर्ने रहेछ हो त्यो पर्टिकुलर एरियाबाट वाटर लिक नहोस् भनेर है इफ देयर इज अन लिकेज सिल इट अब हामीले वाक्सहरू गमहरू युज गरेर त्यसलाई के गर्नुपर्ने सिल गर्नुपर्ने अब सेकेन्ड स्टेपमा के छ त हामीले के गर्नुपर्ने नाउ फिल द वाटर हाफ विथ वाटर सच द्याट द वाटर फ्लोज आउट अफ दि स्ट्र भनेको मतलब पानी माथिबाट पानी भर्नु पऱ्यो है र त्यसलाई भरेर के गर्नुपर्दछ हाफसम्म भर्नुपर्ने ओके एन्ड क्लोज द माउथ अफ द बोटल युजिङ यर पाम जस्तो कि हातले के गर्नुपर्ने पर्टिकुलर बोटलको माउथलाई क्लोज गर्नुपर्ने नोट यर अब्जर्भेसन अब अब्जर्भेसनमा के हुन्छ त यहाँ के हुँदै थियो यहाँबाट सरेर हाल्दैछ बाहिरबाट बगेर गइरहेको छ कि छैन तर अब यहाँ के हुँदैछ अब यहाँ के हुँदैछ अब्जर्भेसनमा हामीले यहाँ क्लोज गरिदियो हाम्रो पाम युज गरेर है बलुन एक्सपान्ड वेन वाटर इज एडेड टु द बोटल हो कि न
है त्यसले गर्दा दिस इज बिकज अफ द प्रेसर एक्जर्टेड बाई दि वाटर दिस एक्टिभिटी टेल्स अस द्याट द लिक्विड्स एक्जर्ट प्रेसर अन द साइड अफ द कन्टेनर भन्नुको मतलब लिक्विडले एउटा पर्टिकुलर के गर्छ प्रेसर एक्जर्ट गर्छ कहाँबाट साइड अफ दि कन्टेनर बुझ्नुभयो त र हामीले यसमा के गर्दछ त भन्दाखेरि लिक्विड एक्जर्ट प्रेसर मतलब त्यो जति पनि लिक्विड छ नि यो लिक्विडभित्र है अघि वाटर भरेको जस्तो कि त्यो चाहिँ के हुन्छ यसले प्रेसर एक्जर्ट गर्छ बुझ्नुभयो अन द इनर वाल अफ दि कन्टेनर ओके सो क्यान ग्यास एक्जर्ट प्रेसर जस्तो कि अब हामीले पढ्यौँ जस्तो कि लिक्विड पनि के गर्छ प्रेसर एक्जर्ट गर्छ है र अब हामीले ग्यासेस पनि एक्जर्ट गर्छ त प्रेसर भन्दाखेरि प्रेसर एक्जर्टेड बाई ग्यासेसमा हामीले बुझ्नेवाला छौँ कि हाउ अथवा whether है the pressure exerted by gases or not okay जस्तो कि अब हाम्रो एक्टिभिटी छ हामीले अलरेडी फेरि एउटा एक्टिभिटी गर्नेवाला छौँ है प्रेसर एक्जर्टेड बाई ग्यासेसमा हामीले के गर्नुपर्ने एउटा बलुन लिनुपर्ने बलुनलाई हामीले फुल ल्याउनु पर्ने हो कि अन्त ब्लो एयर इन्टु द बलुन त्यसको प्रिक इट इन द पेन अब के पेनले के गर्नुपर्ने प्रिक इट यहाँ हेर्नुहोस् त है आन्टीले घोस्टाउँदैछ बलुनलाई त्यहाँदेखि वाइ डज अ बलुन बर्स्ट वेन इट इज प्रिक विथ द पेन जस्तो कि हामीले पेनले घोस्दाखेरि चाहिँ बलुनलाई किन बस्ट हुन्छ त है एन्सर के रहेछ द एयर इन्साइड द बलुन एक्जर्टेड प्रेसर अन द इनर वाल अफ द बलुन मतलब जति पनि एयर छ नि इन्साइड द बलुन यसले चाहिँ एक्जर्ट प्रेसर गर्छ र कतापट्टि गर्दो रहेछ टुवर्ड्स द इनर वाल अफ द बलुन बुझ्नुभयो र यसले चाहिँ के गर्छ प्रिक इट विथ द पिन अल द एयर ट्राइज टु कम आउट विथ ग्रेट फोर्स थ्रु अ टाइनी होल मेड बाई पिन ओके एन्सर तपाईँले सायद बुझ्नुभयो होला है र ड्यु टु बोथ हाई प्रेसर एयर कमिङ आउट अफ द टाइनी होल द बलुन इमिडिएटली टियर्स एन्ड ब्रस्ट अब यो रिजन रहेछ जस्तो कि हाउ दे ब्रस बलुन ब्रस्ट भन्दाखेरि अब तपाईँले यो भन्न सक्नुहुन्छ एन्ड द सेकेन्ड केसमा प्रेसर एक्जर्टेड बाई अल्सो बाई ग्यासेस भनेर पनि तपाईँले एन्सर दिनु सक्नुहुन्छ ओके सो लाइक लिक्विड ग्यासेस एक्जर्ट प्रेसर अन द इनर वाल अफ द कन्टेनर जस्तो कि अघिको लिक्विडको हामीले के पढेको थियौँ लिक्विडमा पनि पढेको थियौँ कि जति पनि प्रेसर छ हाम्रो एक्जर्टेड बाई द वाल अफ द पर्टिकुलर एरिया भनेर पढेको थियौँ है सरी पार्टिकुलर अब्जेक्ट भनेर पढेको थियौँ यहाँ पनि के हुन्छ कहाँ नै एक्जर्ट गर्दो रहेछ वाल अफ दि पर्टिकुलर बलुन अथवा एनी अफ दि कन्टेनर ओके अब प्रेसर कुकर हेल्प्स टु कुक फुड एट द हाई प्रेसर हो कि होइन अब प्रेसर कुकरले के गर्छ जति पनि हामीले कुकहरू गर्छ खाना बनाउँछ है त्यो चाहिँ केले पाक्छ प्रेसरले पाक्छ है र प्रेसरको नि अब यसमा चाहिँ के गर्छ त प्रेसर कुकरले प्रेसर फोर्स एक्जर्ट गर्छ है र वाइ डज इट मेक सच अ लाउड साउन्ड भनेको मतलब यसले किन त्यति ठुलो साउन्ड प्रड्युस गर्छ त के रहेछ अब प्रेसर कुकर हेल्प्स कुक फुड एट हाई टेम्परेचर मतलब हाई प्रेसर है हाई प्रेसर हुन्छ अनि मात्रै भात हाम्रो जे पनि कुराहरू छ यो पाक्ने गर्छ र इफ द प्रेसर इन द कुकर इज टु हाई द कुकर क्यान बर्स्ट है भन्नुको मतलब जति पनि हाम्रो के छ प्रेसर बेसी भयो भने के हुन्छ त्यो कुकर ब्रस्ट गरेर नोजलबाट के निस्किन सक्छ वाटर अलङ विथ एयर भेपर सो फर दिस रिजन द कुकर हेज अ टाइनी ओपनिङ थ्रु विच प्रेसर एक्जर्टेड इज रिलिज्ड ओके So second छ हाम्रो well a whistle is placed on a small opening of the cooker when the pressure is released through the nozzle the whistle blows अनि त्यसको बादमा हाम्रो साउन्ड अफ द whistle चाहिँ के गर्छ त हामीलाई वेदर है त्यो हिटलाई हामीले डाउन गर्नुपर्ने हो कि है अब हामीले केलाई त्यो कुकरलाई अफ गर्नुपर्ने हो या हामीले खाना पाकेन त्यसमा के हुन्छ पर्टिकुलर हामीलाई के दिन्छ भन्दाखेरि एउटा सिग्नल है यसबाट हामीले याद पाउँछ सो आजको टपिकमा हामीले पढ्यौँ के टपिक पढ्यौँ भन्दाखेरि हामीले आज प्रेसर है जति एक्सेस लिक्विडमा ग्यासेसमा है र हाम्रो डिफ्रेन्ट वेमा हामीले एक्टिभिटीसँगै हेरेका छौँ ओके अलङ विथ साउन्ड देन ओके थ्याङ्क यू फर टुडे थ्याङ्क यू फर वाचिङ स्टे ट्युन